हितोपदेश 29 को 2 पदबाट हामीले दुष्टतालाई नै अझै पनि त्यसको विषयमा हामीले अध्ययन गरिरहेका छौँ। जब धर्मीहरू अधिकारमा हुन्छन् तब मानिसहरू रमाउँछन्, तर दुष्टको हातमा अधिकार आउँदा तिनीहरू दुखित हुन्छन्। सो हामीले यो कुरालाई सिकिरहेका छौँ, दुष्टता भन्ने कुरालाई, अनि हामीले त्यसको अध्ययनलाई सकेका छैनौँ, किनभने परमेश्वरले हामीलाई परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नु भन्नुभएको छ। सो राज्य र धार्मिकताको विपरीत चाहिँ जहिले पनि दुष्टता हुन्छ। अनि शैतानले एउटा मान्छेलाई दुष्ट बनाउनुमा सफल भयो भने चाहिँ त्यो मान्छेले राज्य र धार्मिकतालाई कहिले खोज्दैन पनि, अनि त्यहाँदेखि के हुन्छ, त्यो मान्छे राज्य र धार्मिकताको नागरिक हुनदेखि पनि त्यो मान्छे वञ्चित रहन्छ। एउटा मान्छेलाई भत्काउनै सकेन भने पनि त्यसले बिगार गर्ने चाहिँ कोसिस गर्छ है। र त्यसको कोसिस चाहिँ हाम्रो लाइफमा चोर्नु, मार्नु र नाश गर्नु हो। त्यसमा त्यो सफल भएन भने पनि त्यसले हामीलाई कसरी भत्काउन सक्छ अथवा कसरी हाम्रो जीवनको कुरालाई अलिकति भए पनि नोक्सानी पार्न सक्छ, त्यसले कोसिस नै गर्छ, किनभने त्यो विरोधी हो। र परमेश्वर वचनले हामीलाई भन्दैछ, हितोपदेश 10 को 32 पदमा हामीले पढ्यो भने, धर्मी मानिसले ठिक समयमा ठिक कुरा गर्छ, तर दुष्टले नाश गर्ने कुरा मात्र जान्दछ। सो एउटा धर्मी मान्छे चाहिँ को रहेछ भन्दाखेरि चाहिँ नि, ठिक समयमा ठिक काम गर्ने, ठिक समयमा ठिक काम गर्ने। तर दुष्टले चाहिँ के कुरा जान्दछ? दुष्टले चाहिँ नाश गर्ने कुरा मात्रै जान्दछ। द लिप्स अफ द राइचियस नोज वाट इज एक्सेप्टेबल, बट द माउथ अफ द विकेड इज perverse भन्ने लेखेको छ है। सो perverse होइन, perverse। सो यहाँ भन्दैछ, धर्मीहरूको ओठले चाहिँ जुन कुरा ग्रहण योग्य छ अथवा जुन कुरा ठिक छ त्यो कुरा गर्छ, ठिक कुरा गर्न जान्दछ धर्मीले चाहिँ। तर एउटा मान्छे दुष्ट छ भने चाहिँ त्यसले नाश गर्ने कुरा मात्र जान्दछ। सो ठिक कुरा गर्नु नजान्नु, एउटा जस्तो अहिले हामीले परमेश्वरको वचन सिक्दैछौँ नि, यो ठिक कुरा हो। अनि तर दुष्टले चाहिँ त्यो कुरालाई गर्नु चाहँदैन, सिक्नै चाहँदैन, किनभने ऊभित्र दुष्टता लुकेको छ। अनि उसले सही समयमा सही कुरा, ठिक समयमा ठिक कुरा गर्नु जान्दैन। उसलाई समयको पनि ज्ञान छैन, समय के हो, मौका के हो, उसले त्यसलाई लत्याउनै हुन्छ। उसको लागि त्यो केही न केही हो, केही न केही। अन्त बाइबलले भन्छ, मूर्खको हातमा धनको केही पनि उपयोगिता हुँदैन। मूर्खको हातमा, दुष्टको हातमा धनको केही पनि उपयोगिता हुँदैन। किन भन्दाखेरि उसले समयको धनलाई बुझ्दैन, उसले ज्ञानको धनलाई बुझ्दैन, उसले जीवनको धनलाई बुझ्दैन। अनि के गर्छ, उसले त्यत्तिकै लत्याइरहन्छ। उसले केवल अभिलाषालाई नै धन सम्झिन्छ, अनि अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीमा चाहिँ उसले सबै कुरा खर्च गर्छ। तर जब ट्रु साँच्चीकै धनको कुरा आउँछ, त्यो साँच्चीकै धनमा ऊ के हुन्छ, ऊ फेल हुन्छ। हामीले नि त्यो नबुझ्दाखेरि चाहिँ हामी त्यही अभिलाषाहरूमै बाँचिरहेको हुन्छ, जुन चाहिँ संसारको मान्छेहरू बाँचिरहेको हुन्छ। एउटा साँचो धनको कुरा गरेको छ बाइबलले, ट्रु रिचेसको कुरा गरेको छ। लुकाको किताब 16 अध्यायमा प्रभुले भन्नुभयो, ट्रु रिचेस तिमी 16 को 10 मा भनेको छ, तिमी सानो कुरामा इमान्दार भने तिमी ठुलो कुरा पाउँछ है। यदि तिमी अधर्मको धनमा इमान्दार छौ भने, तिमीलाई छैनौ भने तिमीलाई साँचो धन कसले दिएला र? हामी आज यो संसारमा छौँ, जुन चाहिँ संसारको गभर्निङ प्रिन्सिपल नै, सिद्धान्त नै दुष्टताको आधारमा छ। अनि त्यो दुष्टताले चाहिँ हामीलाई कहिले पनि सत्यता, इमान्दारीपन सिक्न दिँदैन, तर त्यसले रिप्लेस गरिदिन्छ। सिन्स हामी मान्छे चाहिँ एउटा सिक्ने
हामीलाई थाहा छैन, हामीलाई याद गर्यो भने पनि, हामीलाई थाहा भयो पनि, हामीलाई थाहा नभयो भने पनि हामी यस्तो प्रकारले बनेको छौँ कि हामी वी अलवेज लर्न। हामी केही न केही कुरा सिकि नै राखेको हुन्छ। केही न केही कुरा मान्छेले सिक्छ। ऊ बन्नु नै त्यसरी बन्नेको हो, बन्नु नै त्यसरी बन्नेको। किनभने बाइबलले के भनेको छ, मान्छेलाई हामीलाई ज्योति भनेको छ नि त है। ज्योति चाहिँ के हो, जसरी बल्छ। अनि बल्नु भन्ने कुरा चाहिँ के हो, शिक्षा हो त है, शिक्षा हो। अनि मान्छेले जहिले पनि सिकि नै राखेको हुन्छ। यदि उसले असल कुरालाई सिकेन भने उसले खराब कुरालाई सिक्छ। तर सिक्नु त सिक्छ उसले। हामी कहिले पनि नसिकी, केही पनि नसिकी त्यो मान्छेको अन्त हुँदैन। उसले सिकि नै राखेको हुन्छ। सो यदि उसले असल कुरालाई सिकेन भने उसले खराब कुरालाई सिक्छ। अनि हामीले यो बुझ्नुपर्छ कि हाम्रो जीवनको समयहरू चाहिँ हातबाट निस्किरहेको छ, समय निस्किरहेको छ। अनि यदि हामीले शारीरिक कुराहरूमा मात्रै ध्यान दिएर हामीले सिक्छौँ, शरीरको कुरामा मात्रै हामी मन लाउँछौँ भने हामीले सिक्दै गरेको कुरा परमेश्वरसँगको शत्रुतालाई हामीले सिक्दै गरेका हुन्छौँ। हामीले परमेश्वरसँगको शत्रुतालाई सिक्छौँ, किनभने वचनले भन्छ शरीरमा मन लाउनु चाहिँ परमेश्वरसँगको के हो, शत्रुता हो। तर आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो। सो त्यो मान्छेले सिकि नै राखेको छ। जस्तो कि परमेश्वरको वचन सिक्नु भने उसलाई मनै पर्दैन, उसलाई मन पर्दैन, किनभने त्यो दुष्टता भित्र उसलाई राखिरहेको छ। तर संसारको कुरा, व्यर्थको कुरा हो भने चाहिँ उसले लुकेर हुन्छ कि ठगेर हुन्छ कि चोरेर हुन्छ कि उसले सिकि नै रहन्छ। अनि शैतानले चाहिँ नि त्यो गर्नुको लागि, त्यो गलत कुरा सिकाउनुको लागि चाहिँ हाम्रो जीवनहरूमा बहानाहरू ल्याउँछ। हाम्रो जीवनमा सेल्फ पिटी ल्याउँछ। हाम्रो जीवनमा यस्तो कुराहरू ल्याउँछ जुन चाहिँ कुरामा चाहिँ हामी मान्छेको स्नेह, मान्छेको के भन्नु कुराहरूलाई खोज्छौँ, मान्छेबाट आउने एप्रुभल फ्रम म्यान। तर बाइबलले भन्छ यूहन्नाको किताबमा यीशु ख्रीष्टले चाहिँ मानिसको हृदयभित्र के थियो भन्ने कुरालाई जान्नुहुन्थ्यो। प्रभुले जान्नुहुन्थ्यो मानिसको मनभित्र चाहिँ के छ भन्ने कुरालाई प्रभुले राम्रोसँगले जान्नुहुन्थ्यो। अनि हामीले एउटा कुरा यो पनि जान्नुपर्छ कि बाइबलले भनेको छ चाहे तैँले असल गर, चाहे तैँले खराब गर, यो याद राखिँदैन सबै कुराको के गर्नुपर्छ, एक दिन परमेश्वरको अगाडि हिसाब दिनुपर्छ। असलको पनि दिन्छौँ, हामीले इनाम पाउँछौँ असलको हिसाब चाहिँ। खराबको हिसाब चाहिँ के हो, हामी त्यो दिन लाजमा पर्छौँ। सो उपदेशको किताब 12 अध्यायले भनेको छ नि त होइन, जो त्यो असल छ तेरो आँखाले घामलाई हेर्नु असल कुरा हो। ए जवान मानिस, तेरो आफ्नो जवानी युवा अवस्था भइदिन्छ तैँले खुब मजा गर। तर याद राख एक दिन त्यो असल र खराबको दुइटै परमेश्वरले हिसाब लिनुहुन्छ। अनि यो वचन भन्दै गर्दाखेरि चाहिँ मान्छेलाई न्यायको वचन जस्तो लाग्छ, तर होइन, यो न्यायको वचन होइन, यो लेखिएको स्थापित भएको वर्ड हो। अनि यो वचनले चाहिँ हामीलाई एउटा डाइरेक्सन दिन्छ। सो जुन चाहिँ मान्छे चाहिँ शारीरिक छ उसले चाहिँ के गर्छ, उसको हरेक विचार, उसको हरेक उद्देश्य चाहिँ परमेश्वरको विपरीत खडा भइरहेको हुन्छ। उसलाई त ठिकै लाग्छ, किनभने उसलाई थाहै हुँदैन कि उसलाई शैतानले एउटा शारीरिक व्यक्ति, एउटा फ्लेसको लेभलमा मात्रै जिउने मान्छेको जीवनमा चाहिँ शैतानले अधिकार पाइरहेकै हुन्छ। शैतानले उसलाई चलाइ नै राखेको हुन्छ, त्यो व्यक्तिलाई चलाइरहेको हुन्छ। अनि हाम्रो जीवनमा भएको एक दुईवटा आत्मिक वरदानहरूलाई लिएर चाहिँ हामी ग्यारेन्टी दिन सक्दैनौँ कि त्यो चाहिँ अब प्रभुकोबाट एप्रुभल आएको हो भनेर। किनभने प्रभुले भन्नुभयो त्यो अन्तको दिनमा मान्छेहरूले भन्छ के हामीले तपाईँको नाममा अगमबानी बोलेनौँ र, के हामीले तपाईँको नाममा ठुला ठुला कामहरू गरेनौँ र, के हामीले यो गरेनौँ त्यो गरेनौँ भन्दाखेरि प्रभुले भन्नुहुन्छ ए अधर्मका काम गर्नेहरू मबाट पर बस, किनभने म तिमीलाई चिन्दिनँ भनिकन प्रभुले भन्नुहुन्छ। किन भन्दाखेरि चाहिँ उसलाई उसको जीवनमा पाएको वरदानलाई, उसको जीवनमा भएको गिफ्टिङलाई ल्याइकन त्यसले उसलाई अधार्मिकतामा परिणत गरे। अधर्म भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ ललेसनेस अथवा व्यवस्थाविहीन। जुनै पनि वरदान छ व्यक्तिकोमा, एउटा अगमबानीको वरदान छ, तिम्रो गीत गाउने वरदान छ, तिम्रोमा केही गर्नु सक्ने वरदान छ, लिडरसिपको वरदान छ। त्यो
त्यो व्यक्तिले कुनै पनि व्यक्तिले एउटा वरदानलाई चाहिँ उसले परमेश्वरको व्यवस्थादेखि बाहिर रहेर काम गर्ने बित्तिकै त्यो के हुन्छ, त्यो चाहिँ अधार्मिकता, त्यो दुष्टता बनिन्छ। दुष्टता बनिन्छ किनभने ऊ परमेश्वरको व्यवस्थाको अधीनमा रहने रहेन। अनि बाइबलले भनेको छ कि शरीरमा रहनेहरूले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन। किन भन्दाखेरि चाहिँ बाइबलमा भनेको छ किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीनमा रहँदैन, होइन? सफासँगले भनेको छ नि, शरीरमा हुनेहरूले चाहिँ परमेश्वरलाई खुसी बनाउन सक्दैन है, किनभने त्यो मान्छे चाहिँ परमेश्वरको व्यवस्थाको अधीनमै रहँदैन। अनि परमेश्वरको व्यवस्थाको अधीनमा रहँदैन भनेको चाहिँ कुन चाहिँ व्यवस्थाको? जीवन र आत्माको व्यवस्थामा रहँदैन। अनि के भयो? त्यसले कहिले पनि परमेश्वरलाई खुसी तुल्याउन सक्दैन, किनभने ऊ भित्र परमेश्वरको राइचियस ल छैन है। सो गलातीको किताबमा हामीले हेर्यौँ भने अनि रोमीको किताबमा हामीले हेर्यौँ भने दुई ठाउँ यो कुरा हामीलाई बताएको छ है। हामीलाई यो दुई ठाउँमा बताएको छ कि जसले चाहिँ अब शारीरिक कुराहरू गर्छ त्यो चाहिँ परमेश्वरको व्यवस्थाको अधीनमा रहन सक्दैन। हेर्नुहोस् है, दे विल नट कम अन्डर द ल अफ द लर्ड। अनि परमेश्वर चाहिँ त्यो मान्छेसँग परमेश्वरको आत्मा, परमेश्वरको जीवन र आत्माको व्यवस्था उसँग रहँदैन। अब त्यो कहाँ लेखेको छ भन्दाखेरि चाहिँ रोमीको किताब 8 अध्यायको 7 पदमा एकदमै क्लियरली लेखेको छ। किन मान्छेले व्यवस्थाको विरोध गर्छ? किन चाहिँ एउटा मान्छेले व्यवस्थाको अगेन्स्टमा उभिएको भन्दाखेरि चाहिँ किनभने त्यो मान्छे शरीरको मृत्युको व्यवस्थाको अधीनमा रहेको हुन्छ। अब 8को 7 यसरी भन्नेछ, किनभने 6देखि नै पढ्छु, किनभने शरीरमा मन लाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो। किनकि शरीरतिर लागेको मन चाहिँ परमेश्वर तर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीनमा हुँदैन, न त कहिले हुन सक्छ। हामी वचन सिकाउँदै होला, मैले तपाईँलाई वचन सिकाउँदै होला, म वचन पनि बोल्छु होला, लिड पनि गर्छु होला, संसारले मलाई लिडर पनि सम्झिन्छ होला, एउटा इमान्दार मान्छे पनि सम्झिन्छ होला। तर त्यो सबै मान्छेले दिएको एप्रुभल चाहिँ केही पनि होइन। हो, मान्छेको अगाडि पनि हाम्रो कुराहरू सही हुनुपर्छ, तर मान्छेको एप्रुभल चाहिँ प्रभु यीशु ख्रीष्टले ग्रहण गर्नुहुन्न। अब यहाँ के भन्दैछ हेर्नुहोस् है, यहाँ भन्दैछ किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वर तर्फको शत्रुता हो। सो हिजो हामीले ब्याकडोर भन्ने कुरालाई हेर्यौँ नि। ब्याकडोर चाहिँ शैतानको फुट होल्ड मात्रै भनेर हामीले बुझिरहेको थियौँ, तर यहाँ अझै त्यसलाई के गरेको छ, इलाबोरेट गरिरहेको छ। यो वचनलाई अझै इलाबोरेट गर्दैछ। हेर्नुहोस् यो वचनले के भन्दैछ, शरीरतिर लागेको मन चाहिँ परमेश्वर तर्फको शत्रुता हो। किन चाहिँ शत्रुता हो? वाइ? किन? यो शरीर परमेश्वरले बनाउनु भएको होइन र? हो नि, परमेश्वरले भन्दा यो शरीर भनेको चाहिँ संसार भनेको हो। किन चाहिँ परमेश्वरसँगको शत्रुता हो भन्दाखेरि चाहिँ किनभने त्यो परमेश्वरको व्यवस्थाको अधीनमा हुँदैन। नट कम अन्डर द ल अफ द लर्ड। यस्तो भयानक कुरा छ यो है। हामी जति कुरा बुझ्छौँ नि, त्यो कुरा बुझ्दै गर्दाखेरि हामीलाई सत्यताले कायलता ल्याएर हाम्रो चुनावले हामी झन् अन्धकारमा पनि जान सक्छौँ, कि चाहिँ हामी स्वतन्त्र हुन सक्छौँ। स्वतन्त्र नसुनेको जस्तो गर्न सक्छौँ, तर मैले नसुन्दाखेरि चाहिँ परमेश्वरको सत्यताको भ्याल्यु गर्दैन। परमेश्वरको सत्यताको भ्याल्यु गर्दैन। किन भन्नुहोस् त? किन? परमेश्वरको वचन सत्य छ। परमेश्वरको वचन सत्य छ। याद गर्नुहोस्, मैले नसुनेको जस्तो गर्दाखेरि, मैले स्किप गर्दाखेरि, सत्यतालाई स्किप गर्ने कोसिस गरेँ भने चाहिँ नुक्सानी चाहिँ सत्यतालाई हुँदैन, नुक्सानी चाहिँ मलाई हुन्छ। अब यहाँ वचनले भन्दैछ किनभने शरीरमा मन
मृत्यु हो भनेको सिद्ध शरीरमा मन लाउनु चाहिँ मृत्यु हो भनेको चाहिँ के हो त्यो चाहिँ मृत्युको व्यवस्था हो भनेको शरीरमा मन लाउनु चाहिँ इट इज द ल अफ सिन एन्ड डेथ मृत्यु र पाप र मृत्युको व्यवस्था हो शरीरमा मन लाउनु चाहिँ तर आत्मामा मन लाउनु चाहिँ के भनेको छ जीवन हो जीवन र शान्ति हो त्यो भनेको चाहिँ के हो जीवन र आत्माको व्यवस्था भनेको जीवन र आत्माको व्यवस्था अनि किनभने शरीरमा मन लागेको चाहिँ के भरे किनभने शरीरमा मन लाउनु चाहिँ परमेश्वरतर्फको शत्रुता है किनभने शरीरमा लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुँदैन अब न त त्यो कहिले हुन सक्छ परमेश्वरको व्यवस्था चाहिँ के हो त परमेश्वरको व्यवस्था चाहिँ जीवन र आत्माको व्यवस्था हो परमेश्वरको व्यवस्था चाहिँ जीवन र आत्माको व्यवस्था हो बाइबलले भनेको छ नि त्योसँग मेरो करहार त केसको थियो भन्दाखेरि चाहिँ त्योसँग मेरो करहार त जीवनको थियो नि त्योसँग मेरो कभनेन्ट त लाइफको थियो प्रभुले भन्नु प्रोफेट्सहरूले भनेको छ कि त्यससँग मेरो करहार त जीवनको थियो तर के गरे त्यसले जीवनलाई तुच्छ ठान्यो सो पल पल पटक पटकमा शैतानले चाहिँ हामीलाई त्यो कुराहरू शरीरमा मन लाउनको लागि चाहिँ हाम्रो जीवनमा कस्तो कुराहरू ल्याउँछ भन्दाखेरि चाहिँ हामी आफैमा इन्गेज हुने कुराहरू ल्याउँछ अघि अब हामीले यहाँ हितोपदेशमा के पढ्दै थियौँ भन्दाखेरि चाहिँ धर्मी मानिसले चाहिँ ठिक समयमा ठिक कुरा गर्छ उसलाई थाहा छ कुन चाहिँ ठिक हो मलाई मन पर्दैन होला यो कुरा आई विल नट लाइक इट तर भए पनि उसले के गर्छ ठिक समयमा ठिक कुरा गर्छ तर समय बितिसकेर ठिक कुरा गर्ने कोसिस गर्यो भने चाहिँ के हुन्छ त्यो चाहिँ कचल्टिन्छ नि जहिले पनि होइन मकै छर्ने बेलामा मकै रोपेन भने चाहिँ तपाईँले मकै अर्काको बारीमा घोगा लाग्न थालेपछि चाहिँ तपाईँले रोप्ने कोसिस गर्यो भने के हुन्छ तपाईँको मकै हजुर कचल्टिन्छ उम्रिँदैन त्यो उम्रिहाल्यो भने पनि त्यसमा फल लाग्दैन फलै लाग्यो भने पनि भित्र दाना लाग्दैन फेरि किन भन्दाखेरि ठिक समयमा ठिक कुरै गरेन नि त सो दुष्टले चाहिँ त्यो कुरा जान्दैन सो अब शैतानले चाहिँ के गर्छ एउटा मान्छेलाई ठिक समयमा ठिक कुरा गर्नेदेखि रोकिदिइहाल्छ यसको थुप्रो फन्डाहरू ल्याउँछ अनि के ल्यायो अब आलस्यपना ल्याउँछ झुट ल्यायो रिस ल्यायो सेल्फ पिटी ल्यायो मूर्खता ल्यायो आफैलाई बिचारा भन्ने भावना ल्यायो अनि के भयो त्यो यति साह्रो ठुलो लाग्छ त्यो परमेश्वरको व्यवस्था भन्दाखेरि पनि ठुलो लाग्छ मैले नि के देखेको छु नि प्रिजनर अफ वार भएको मान्छेहरूले नि युद्धको बन्दी भएको मान्छेहरूले उनीहरूले देवल नेभरलाई परमेश्वरको वचन सुन्ने बेलामा उनीहरू डरलाग्दो निन्द्रा लाग्छ उनीलाई अल्छी लाग्छ उसको कुरा मात्रै भन्नुसँग मात्रै सीमित हुन्छ उसले प्रभुकै नाम लिन्छ तर उसलाई इन्ट्रेस्ट नै हुँदैन प्रभुको कुरासँग चाहिँ किनभने शैतानले उसको त्यो डल्लै माइन्डलाई नै के गरेको छ क्याप्चर गरिदिएको छ डल्लै माइन्डलाई नै क्याप्चर गरिदिएको छ बस्नु त छ नि शरीर त बसिरहेको छ तर अब उसले सिक्न सक्दैन यो रियलाइज हुनु दिनु यो रियलाइज हुनु पनि हाम्रो लागि एउटा ठुलो वरदान हो यो कुरालाई जान्नु पनि होइन भने चाहिँ हामी के गर्छौँ म आफै ठिक छु आइ एम अल राइट भन्ने गीत गाउँदै हामी ओह्रालो लाग्दै गरेको हुन्छौँ म जस्तो ठिक कोही पनि छैन भनिकन हामी लाग्दै गरेको हुन्छ यता पनि न्याय बोल्यो उता पनि न्याय बोल्यो तर बाइबलले भन्दैछ 11:5 मा हेर्नुहोस् हितोपदेश 11:5 मा निर्दोषहरू सोझोपनाले आफ्नो चालमा चल्छन् तर दुष्टहरू आफ्नै दुष्टताले होचाइन्छ अब हिजो हामीले हेर्दै थियौँ नि मान्छे कति बेला होचाइन्छ भन्दाखेरि चाहिँ आफ्नै काउन्सिल अफ द हार्ट तिमीलाई होच्याउनुको लागि तिम्रो भ्याल्यु घट्नुको लागि चाहिँ मान्छेको जीवनमा नि मान्छेले मिस्टेक्स गर्दैन होइन गर्छ तर त्यो मिस्टेक्स चाहिँ रेकरिङ हो भने चाहिँ तिमी के हुन्छौ तिमी होचाइन्छौ तिमी युज नहुने मतलब तिमी एउटा आदरको भाँडा हुँदैनौ तिमी अनादरको भाँडा हुन्छौ तिम्रो घरको तिम्रो किचनमा भएको एउटा कुनै पनि एउटा युटेन्सिल चाहिँ घरिघरि चुइन्छ एकपल्ट टाल्यो अर्को पालि पनि चुइन्छ भने चाहिँ त्यो युटेन्सिल कहाँ पुग्छ बिस्तारै किचनदेखि बाहिर निस्किन्छ मैला हाल्ने हुन्छ त्यो
हैन, खोसेला हाल्ने हुन्छ, कुनै के हुन्छ, किन त्यसको भ्यालु के भयो? आफै घट्यो नि। किनभने त्यसमा खाना पकाउने ट्रस्ट गर्न सक्छ मान्छेले? सक्दैन। त्यसमा पाहुनालाई खाना सर्भ गर्ने मतलब ट्रस्ट गर्न सक्छ? सक्दैन। किनभने त्यो भाँडाकोमा एउटा रेकरिङ प्रब्लम छ। रेकरिङ भनेको चाहिँ एउटा पिरियडमा, एउटा सर्टेन पिरियडमा एक्ज्याक्टली त्यो पिरियड आएपछि के हुन्छ, त्यो समस्या देखा परिहाल्छ। किन? अब त्यसलाई ट्रस्ट नै गर्न सक्दैन नि त। एउटा कप, यो माटोको कप छ हैन, कति राम्रो छ, रङ गरे, कस्तो खाँदाखेरि पनि हेल्दी छ, तर यसको ह्यान्डल फुट्यो भने के हुन्छ? हजुर, यो त युजलेस हुन्छ नि। यो कप चुइनु पनि परेन। हामी के गर्छ, त्यो ह्यान्डल फुटेको कपलाई लगेर बाहिर फालिदिन्छौँ। किन भन्दाखेरि त्यो फुट्यो। सो हाम्रो कतिवटा यस्तो रेकरिङ बिहेभियर हुन्छ, जुन चाहिँ बिहेभियरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ, बिहेभियरले चाहिँ हामी आफैलाई के गर्छ अरे भन्दाखेरि चाहिँ त्यसले होच्याउँदै लान्छ। त्यहाँदेखि यु क्यान नेभर बी ट्रस्टेड। तिमीलाई त्यो ठाउँमा कसैले भरोसै पर्न सक्दैन, तिमी इमान्दार नै हुँदाखेरि पनि। किनभने तिम्रोमा त्यो प्रब्लम रेकरिङली देखा पर्छ। आज देखा परेको 1-2 दिन देखा पर्दैन, 1-2 दिन राम्रो देखा पर्छ, तर फेरि त्यो समस्या देखा पर्छ। अन्त हामी होचिनुको लागि चाहिँ हाम्रो आफ्नै हार्टको काउन्सिलले, त्यहाँदेखि तिमी भयङ्कर होला कुनै पनि क्षेत्रमा, तर त्यो भयङ्करपना चाहिँ के हुन्छ, आफै घट्दै जान्छ। एक दिन मान्छेले थाहा पाउँछ त्यो चाहिँ कुन चाहिँ मेटलको रहेछ, कुन चाहिँ धातुको बनिएको रहेछ भनिकन है। त्यो चाहिँ कसरले पूर्ण रहेछ। त्यसले कहिले पनि आफ्नो जीवनबाट कसरलाई निस्किनु दिएन, कसरलाई छोप्यो मात्रै। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ माटोको भाँडामा चाँदीको लेप लगाएको जस्तै हो हैन। त्यसरी भनेको छ नि बाइबलमा, माटोको भाँडामा चाँदीको लेप लगाएको जस्तै। सो अब खालि त्यो लेप मात्रै लाग्छ, भित्रको भाँडाको माटो चाहिँ चेन्ज गरेन, तर बाहिरबाट लेप चाहिँ लगायो। आज पनि लेप लगायो, भोलि पनि लेप लगायो। त्यसमा जति लेप लगाउँदै जान्छ नि, लेप यति साह्रो कडा हुन्छ, एक दिन त्यही लेपले नै के गरिदिन्छ, फुटाइदिन्छ। किनभने त्यो माटोकोमा त्यो अड्किनु सक्ने, त्यसलाई पक्रिनु सक्ने स्ट्रेन्थ नै छैन। अन्त के भयो, अब त्यही लेपले नै उकाइन्छ। मान्छेले हेरिरहेको छ, चिन्छ एउटा मान्छेको सबै कुरालाई बुझिरहेको छ। अन्त त्यहाँदेखि तिमीलाई कसैले हेला गर्नु पर्दैन है, कसैले पनि हेला। बाइबलमा भनेको छ विकेट फल्स बाई हिज ओन विकेटनेस भन्दैछ। दुष्ट चाहिँ आफ्नै दुष्टताले के हुन्छ, ऊ लड्छ, गिर्छ, होच्याइन्छ। सो हामीलाई होचिनु कसलाई पनि मन पर्दैन नि। कसलाई मनपर्छ? होचिनु मनपर्छ? मन पर्दैन। तर प्रभुले भन्नुभएको छ, जसले आफूलाई घटाउँछ परमेश्वरले त्यसलाई के गर्नुहुन्छ, उचाल्नुहुन्छ। परमेश्वरको शक्तिशाली बाहुबल पनि आफैलाई विनम्र तुल्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, विनम्रता भनेको चाहिँ हामी त्यो परमेश्वरको शक्तिशाली बाहुबलले हाम्रो जीवनमा काम गर्न दिन्छौँ। परमेश्वरको त्यो माइटी ह्यान्डको मुनि आफैलाई के गर्छौँ, हामी सबमिट गर्छौँ, अनि प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यो काम गर्दै गर्दाखेरि हामी आफैलाई के गर्छौँ, परमेश्वरलाई ट्रस्ट गर्छौँ। दुख्छ हामीलाई, कसर निकाल्दाखेरि आगोले निकाल्छ। कसर निकाल्दाखेरि चाहिँ त्यसलाई घोचेर निकाल्छ, कोट्याएर निकाल्छ है। कसर निकाल्ने काम सजिलो हुँदैन, आगोले ब्लो गर्छ, त्यसरी पनि कसर निकाल्छ। कतिवटा ठाउँमा कोट्याएर भित्रको कुनाको त्यो पियर्सिङ एकदमै गाह्रो हुन्छ। तर भए पनि हामी लिन्छौँ भने चाहिँ त्यसले हाम्रो जीवनमा धार्मिकताको फल फल्छ। अनुशासन भनेको वास्तवमा त्यही हो नि त। सो परमेश्वरको बाहुबलको परमेश्वरको शक्तिशाली हात चाहिँ हामी माथि पर्दाखेरि के हुन्छ, हाम्रो शरीरको पानी पनि एउटा ग्रीष्मको खडेरी जस्तोमा परिणत हुन्छ भनेको छ। परमेश्वरको शक्तिशाली बाहुबलले मलाई के गर्यो, मलाई थिचिरह्यो, प्रोफेट्सहरूले भनेको छ, मलाई साह्रो पर्यो भनेको छ। तर त्यहाँ चाहिँ के हुन्छ, त्यहाँ चाहिँ उसको रिफाइनरी हो, त्यो चाहिँ उसको जीवनमा रिफाइनरी हो। आज हामी वचन सुन्दैछौँ, जति वचनलाई सुन्दै जान्छौँ, जति सिक्दै जान्छौँ,
त्यो वचनले हामीलाई त्यतिकै च्यालेन्ज गर्दै जान्छ यदि हामी इमान्दारीसँग सुनेका छौँ भने। अनि के हुन्छ, हामीलाई च्यालेन्ज मात्रै गर्दैन तर त्यो वचनले हामीलाई चेन्ज पनि गर्छ यदि हामी लिनलाई तयारी छौँ भने। होइन भने चाहिँ के हुन्छ, हामी आफ्नै दुष्टताले है, कस्तो शक्तिशाली कुरा लेखेको रहेछ 11:5 याद राख्नुहोस् है। तपाईँलाई कसैले हेला गर्नु सक्दैन, याद राख्नुहोस्। मलाई कसैले हेला गर्दैछ भने चाहिँ मलाई हेला गरेको होइन। कसैले कसैलाई हेला गर्नु सक्दैन, इम्पोसिबल हो। तर तिमी हेलित चाहिँ बनिन सक्छौ, केले गर्दाखेरि? आफ्नै दुष्टताले। 5 पद लेख्नुहोस्, यो चाहिँ एकदम दाग लगाउनुहोस् बाइबलमा अनि आफूलाई पनि तपाईँले सिकाउनुहोस्। यहाँ भनेको छ, निर्दोषहरू सोझोपनाले आफ्नै तालमा चल्छ तर दुष्टहरू आफ्नै दुष्टताले के हुन्छ, होचाइन्छ। दुष्टहरू चाहिँ आफ्नै दुष्टताले के हुन्छ अरे, होचाइन्छ। याद राख्नुहोस् है, होचाइन्छ। अब हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कसैले हेला गर्यो, कसैले मलाई घृणा गर्यो, हामीलाई गरिब भनेर हेपेको है, म सानो छु भनेर हेला गरेको, शैतानले चाहिँ त्यसलाई के इन्टरप्रिटेसन दिन्छ, त्यस्तो खालको इन्टरप्रिटेसन दिन्छ। त गरिब छस् भनेर हेला गरेको पो त, तँ बोल्नु सक्दैनस् भनेर तँलाई हेला गरेको पो त है, तँ एक्लो छस् भनेर तँलाई हेला गरेको पो त। होइन होइन होइन, द्याट इज अ लाई। किनभने फादर अफ लाईले कहिले पनि सत्य कुरा बोल्दैन, कहिले पनि सत्य कुरा बोल्दैन। हामीले के अस्ति के सिक्दै थियौँ भने धार्मिकताले चाहिँ के बढाउँछ अरे, मान बढाउँछ भनेको छ। यदि तिमी मान बढेको चाहन्छ, सबैले तिमीलाई सम्मान गरेको चाहन्छ भने चाहिँ लर्न राइचियसनेस। होइन भने चाहिँ तिमी मान मात्रै खोज्छौ भने चाहिँ भारी बोकेर हिँडे जस्तै हो, व्यर्थको भारी बोकेर हिँडे जस्तै हो। मान चाहिँ धार्मिकताले बढाउँछ भन्दाखेरि चाहिँ अब तिमी हेलित चाहिँ केले हुँदो रहेछौ, आफ्नै दुष्टताले हुँदो रहेछौ। जति एउटा मान्छे दुष्टता देखाइरहन्छ नि, त्यहाँदेखि के हुन्छ, मलाई सबैले हेला गरेछ लाग्छ, सबैले हेला गरेछ राख्छ। अब उसले डाइनिङ टेबलमा चाहिँ खुट्टा राखेर भात खाँदैछ भने चाहिँ अब त्यहाँ नराख न भन्दाखेरि शैतानले के भन्छ, यिनीहरूले यतिमा पनि हेला गर्यो। पटक पटक हामी शैतानको कुरा चिनेर यति साह्रो बेसी के भन्नु, तिक्तताले, बिटरनेसले हामी भरिरहेको हुन्छ। त्यहाँदेखि शैतानले के हुन्छ, त्यसलाई बहाना दिन्छ, तँ त कमजोर छस्, तेरो जीवनमा रोग छ। रोग कहाँबाट आयो, कहाँबाट आयो रोग? तिमीले परमेश्वरको आज्ञालाई मानेनौ, तिमीले अनुशासन नै मानेनौ, त्यसले भन्छ तेरोमा रोग कहाँबाट आएको, तैँले अनुशासन नमानेर आएको भन्छ? हजुर भन्दैन नि, कहिले पनि भन्दैन। त्यसले कहिले पनि भन्दैन है शैतानले, रोग चाहिँ तैँले अनुशासन नमानेर आएको, तँ अटेरी भएर आएको, तँ ढिट भएर आएको, कहिले पनि भन्दैन। तर के भन्छ, तँ चाहिँ बिचारा रोगी भन्छ। त्यसको आधार नै हुँदैन, त्यसको कुराको फाउन्डेसन नै हुँदैन। किनभने झुट त के हो, विदाउट फाउन्डेसन हो त्यो त। बिचारा तँ त रोगी, अनि के भयो, अब म रोगी, मलाई सबैले के गर्नुपर्छ, मलाई याद गरिरहनुपर्छ, माया गरिरहनुपर्छ। अनि के भयो, त्यो माया पाउनुको लागि त्यसले रोगलाई बचाएर राख्छ। अनि के भयो कि उसले रोगको ढाल निकालिकन म चाहिँ रोगी छु। झुट हो त्यो शैतानको, द्याट इज अ लाई। फादर अफ लाईले चाहिँ त्यसरी झुट बोल्छ। अनि हामीले चिन्ने डिसर्नमेन्ट छैन भने नि फेरि अर्कोले पनि किनिहाल्छ। त्यो डिसर्नमेन्ट नभएको, त्यसले गर्दा परमेश्वरको वचनले चाहिँ हामीलाई जति हड्डी खान्छौँ नि हामी, त्यति नै के हुन्छ अरे, ज्ञान इन्द्रियको विकास हुन्छ। त्यसो मतलब हामी रुड हुनु पनि भनेको होइन, रुड हुनु, हामी एकदमै हार्टलेस हुनु भनेको होइन। तर परमेश्वरको वचनहरूलाई चाहिँ शैतानले त्यसरी इन्टरप्रेट गर्छ, म रोगी थिएँ, त मलाई भेट्न आइस। अनि के भयो, अब हामीले रोगलाई बढावा दिन्छ, तर त्यहाँ प्रभुले भेट्न आउनेलाई बढावा दिनुभएको हो नि त हो। तर के भयो, अब हामीले चाहिँ शैतानले चाहिँ त्यस्तै वचनहरू टिपिकन, है प्रभु एउटा मान्छे बिरामी हुँदाखेरि ओछ्यान बनाइदिनुहुन्छ, प्रभुले मेरो ओछ्यान बनाइदिनु हुने रहेछ, म त बिरामी भइरहनु पर्ने रहेछ भन्ने आइडियाजहरू मान्छेको माइन्डमा के गर्छ शैतानले, त्यही वचनलाई लिकन के भयो, अब समझ अनुसारको वचन
समझ अनुसारको वचन। अनि जहिले पनि त्यसले चाहिँ त्यही मेकानिजम चलाएको चाहन्छ। अनि त्यही मेकानिजममा त्यो मान्छे बस्दा के हुन्छ, त्यसले परमेश्वरले राखिदिनु भएको ओरिजिनल स्ट्रक्चरलाई भत्काइदिन्छ। उदाहरणको लागि तपाईँ कुप्रो बस्नुहोस् न जिन्दगीभरि, तपाईँ कुप्रो बस्नुहोस्, रङ घोप्टेर बसेको गर्नुहोस् त, तपाईँ के हुन्छ? कुप्रे हुन्छ नि। परमेश्वरले कुप्रे बनाउनु भएको मान्छेलाई होइन नि, मान्छेलाई परमेश्वरले के बनाउनु भएको? सोझो बनाउनु भएको। तर उसले हड्डीलाई पनि कुप्रो बनाउँदाखेरि के हुन्छ? कुप्रे हुन्छ। परमेश्वरले बनाउनु भएको होइन त त्यस्तो। तर परमेश्वरले बनाउनै भएको सृष्टि पनि के भयो? परमेश्वरले बनाउनै भएको पर्फेक्ट कुराहरू पनि के हुन थाल्यो? त्यसले त्यो सेप लिन थाल्यो। त्यो सेप चाहिँ उसको के बनिन्छ? त्यहाँदेखि आइडेन्टिटी बनिन्छ, त्यो चाहिँ उसको पहिचान बनिन्छ। स्पिरिचुअली पनि त्यस्तै हो, सेम थिङ। यो भन्दै गर्दा नि कसैलाई नसोचौँ हामी, हाम्रो आफ्नो बेहोरालाई हेरौँ, जहाँ चाहिँ हामी त्यो सेल्फ पिटीको ढाल बनाउँछौँ। झुटको शरणस्थान भनेको चाहिँ त्यस्तो हुन्छ। त्यो चाहिँ नि झुटको शरणस्थान है, याद राख्नुहोस्। अन्त हामीले यो प्रार्थना गर्नुपर्छ कि झुटको शरणस्थान चाहिँ असिनाले बगाएर लगेको होस् भनेर भन्नु। मेरो जीवनमा भएको झुटको शरणस्थान चाहिँ असिनाले बगाएर लगेको होस्। तिमी हेलित हुन्छौ। त्यो हेलित, त्यो जुन चाहिँ छ नि, त्यो हेलित भन्ने वर्डलाई चाहिँ नेपाल भनेको छ। नेपाल यहाँ हिब्रूमा चाहिँ दुष्टहरू चाहिँ आफ्नै दुष्टताले होचाइन्छ। त्यो होचाइन्छ भन्ने शब्दलाई चाहिँ नेपाल भनेको छ। त्यो भनेको चाहिँ कस्तो भनेको चाहिँ, त्यो भनेको चाहिँ फेल हुनु भनेको, त्यो भनेको चाहिँ फ्युजिटिभ भनेको। फ्युजिटिभ भनेको के हो? फ्युजिटिभ भनेको चाहिँ एउटा कैदी भनेको। कैदी भनेको है, याद राख्नुहोस्। कैदी भनेको त्यो मान्छे चाहिँ के हुन्छ अरे? दुष्टहरू चाहिँ आफ्नो दुष्टताले होचाइन्छ भनेको चाहिँ नेपाल भनेको चाहिँ नि बिकम्स द फ्युजिटिभ। एउटा के भन्नु, उसलाई कसैले खेदिरहेको छ, एउटा जेलबाट उम्केको प्रिजनर जस्तै पनि, अथवा एउटा प्रिजनर हो। त्यस्तो डरलाग्दो परमेश्वरको वचनमा त्यसलाई बताएको छ। त्यो भनेको चाहिँ के? इन्फिरियर भनेको। इन्फिरियर भनेको चाहिँ के भयो? अब नेपालीको त्यसको शब्द ठुलो छ, नेपालीमा त त्यसलाई अवरपदस्थ भन्छ है। अब त्यो त हामी बुझ्दैनौँ नि आजको दिनमा। तर इन्फिरियर भनेको चाहिँ लोवर क्वालिटीको। लोवर क्वालिटी के भयो? हट्यो। कप त थियो नि, तर के भयो? ह्यान्डल फुट्यो, ह्यान्डल नै भाँच्यो। कप त कप थियो, अघिसम्म के थियो? उसको इज्जत थियो। तर यो कान नै भाँचेपछि त के भयो? त्यो अब न त गमला बनाउनु, गमला पनि हुँदैन है। अब त्यसलाई न त डस्टबिन बनाउनु, डस्टबिन पनि हुँदैन, केही त हुँदैन। त्यो केही पनि हुँदैन। न त उगाउने बनाउनु, त्यो पनि हुँदैन। त्यस्तो त्यो के भयो? अब इन्फिरियर भयो। कहाँ बसिरहेको थियो? अघि उहाँ माथि दराजमा है, त्यो सोकेसमा मजाले बसिरहेको थियो सबैजनासँग। ऊ के भयो? त्यहाँबाट आफै आउट भयो। किन? एउटा ह्यान्डल भाँच्यो, एउटा ह्यान्डल भाँच्यो। क्यारेक्टर भाँचिँदै जान्छ नि, हाम्रो लाइफ पनि त्यस्तै हुन्छ। आफै त्यो सेल्फदेखि के हुन्छ? निस्किन थाल्छ बाहिर नै। सेल्फदेखि कहाँ पुग्छ? त्यो डस्टबिनमा पुग्छ, कूडादानमा पुग्छ। त्यो माथि सजावटको दराजदेखि चाहिँ कूडादानमा पुग्छ आफै। किन भन्दाखेरि चाहिँ शैतानले चाहिँ तिमीलाई भचाउन सक्छ। यहाँ एउटा सानो दाग लगाउनु पायो भने इनफ हो। त्यो द्याट इज इनफ। यति साह्रो प्रेसियस छौँ हामी, यस्तो फ्रजाइल छौँ। हामी के गर्छ? त्यसलाई नै चाहिँ हामी हाम्रो डिफेन्स मेकानिजम बनाउँछौँ, आफै होचिँदो रहेछ। सो अब जुन चाहिँ मान्छे चाहिँ परमेश्वरको शरीरमा मन लागेको छ, त्यो मान्छेकोमा एउटा ठुलो प्रब्लम चाहिँ के हुँदो रहेछ? त्यो मान्छे परमेश्वरको व्यवस्थाको अधीनमा रहनु सक्दैन। अन्त उसले केलाई विरोध गर्छ? लास्टमा व्यवस्थालाई विरोध गर्छ। सो उसले व्यवस्थालाई जत्तिकै विरोध गर्यो भने पनि व्यवस्था हट्छ र? हजुर, यो दिन चाहिँ 24 घण्टाको छैन भनेर उसले जत्तिकै नारा लगायो भने घट्छ? 22 घण्टाको हुन्छ? हुँदैन। ग्रेभिटी छैन भनेर जत्तिकै भन्यो भने घट्छ ग्रेभिटी? घट्दैन नि। नारा लगाएर गुटबन्दी गरेर भिड जम्मा आज यो दिन त 20 घण्टाको मात्रै हो भनेर हुँदैन।
इट डजन्ट चेन्ज नै हुँदैन, तिमी ठोकिन्छौ त्योसँग गएर। अन्त त बाहिर भने चाहिँ प्रभु यीशु ख्रीष्ट त्यो रक हुनुहुन्छ, जुन चाहिँ रकसँग जो पनि गएर ठोकिन्छ के हुन्छ, टुक्रा टुक्रा हुन्छ। अनि त्यो रक चाहिँ कसैमाथि खस्यो भने त्यो रकले के गरिदिन्छ, धुलो पिठो बनाइदिन्छ। अनि तिमीले चाहिँ तिम्रो व्यवहारले, तिम्रो आदतले, तिम्रो कालो अनुहारले, असन्तुष्ट बेहोराले चाहिँ परमेश्वरको ललाई चेन्ज गर्ने कोसिस गर्यो भने चाहिँ हुँदैन। तिमी ठोकिन्छौ, तिमी रिङ्गटा चलेर बियोस हुन्छौ, होसमा आयो भने त राम्रै हो, होइन भने फेरि अर्को पालि ठोकिरहन्छौ, ठोकिँदा ठोकिँदा अल्टिमेटली तिमी आफै फुट्नु थाल्छौ। शैतानले चाहिँ के भन्छ है, यहाँ एकदमै फुलेर देखाइदिए, पतिरा भएर देखाइदिए। किरा हुन्छ नि एउटा गनाउने क्या, त्यसलाई छुयो कि त कुहियो, गनाउने बाटो सही गनायो, यस्तो गनायो। अब त्यो गनाएकोले गर्दाखेरि सबैजना बिसन्च भयो, किनभने त्यो चाहिँ त्यसको मेकानिजम हो त्यसको। तर हामी त त्यो किरा मकोडा होइन नि त, हामी त होइन, त्यो पनि त्यस्तो थिएन नि खासमा। सृष्टि व्यर्थताको अधीनमा जुन दिनदेखि आयो नि त्यो पनि गनाउने भयो नि, किनभने परमेश्वरको पर्वमा त के भनेको छ, सबै कुरा बदलिन्छ भनेको छ। सिंहले पनि घाँस खान्छ भनेको छ, गाईले जस्तै पराल खान्छ भनेको छ, नानीहरूले पनि साँपको दुलोमा हात हाल्छ, केही पनि गर्दैन भनेको छ। त्यति बेला त त्यो पतिरा पनि गनाउने हुँदैन होला, किनभने सबै कुरा त बदलिन्छ भनेको छ, एभ्रिथिङ विल चेन्ज। अब त्यो सबै कुरा बदलिन्छ भनेको छ। यशायाको किताब 11 अध्यायमा गएर हामीले पढ्यो भने बताएको छ त्यो कुरालाई। प्रभुले भन्नु, मेरो पर्वतमा तिनीहरूले केही पनि हानि गर्दैन। परमेश्वरको पर्वतमा चढेपछि चाहिँ नि सबै कुरा के हुन्छ, बदलिन्छ। तल पृथ्वीको डाँडाहरूमा चाहिँ नि सबै कुरा गनाउने हुन्छ। परमेश्वरको डाँडामा चढेपछि चाहिँ कुनै पनि कुरा विषालु हुँदैन, कुनै पनि कुरा हिंसक हुँदैन, विषालु हुँदैन। परमेश्वरले तपाईँ र मलाई आज यो ठाउँमा हाम्रो जीवनलाई हेरेको चाहनुहुन्छ। हामीले हेर्नुपर्छ, हामी होचिँदैछौँ अनि हामीले मान खोज्दैछौँ, होचिरहेको छौँ, तर चाहनु चाहिँ के चाहियो, अब मलाई मान नै चाहियो। त्यो चाहिँ एउटा हामीले हेर्नुपर्ने कुरा। 7 पदमा लेखेको छ, जब मानिस मर्छ तब त्यसको आशाको पनि अन्त हुन्छ। जब दुष्ट मर्छ भने लेखेको छ बाइबलमा, हिज होप विल पेरिश। जब दुष्ट मर्छ नि त्यसको आशा नै सकिन्छ, किनभने दुष्टता चाहिँ उसले कहिलेसम्म गर्न सक्छ, लाइफ टाइमसम्म मात्रै हो। दुष्टतालाई अभ्यास चाहिँ नि, दुष्टताको अभ्यास चाहिँ यही जीवनशैलीसम्म, यो जीवनसम्म मात्रै हो। उसले दुष्टता देखाएर चाहिँ म बसमा ल्याउँछु, कन्ट्रोल गर्छु अनि म भयङ्कर हुन्छु, उसलाई मान्छेले सहिदिनु सक्छ। अनि त्यो सन्देह गर्दाखेरि उसलाई कस्तो लाग्छ, म भयङ्कर हो। बुढो भइन्जेलसम्म पनि त्यो मान्छेको त्यो डग्ने ठग्ने त्यस्तो बेहोरा चेन्ज नै भएको हुँदैन। तर सक्छ नि एक दिन त, उसले जत्तिकै डग्यो, जत्तिकै ठग्यो, जत्तिकै झुट बोल्यो, झुटको शरणस्थानमा बसेर उसले थुप्रो काम गर्यो भने पनि त्यो मर्दाखेरि चाहिँ बाइबलले भन्दैछ, जब दुष्टको मृत्यु हुन्छ अरे नि उसको आशा पनि के हुन्छ, सकिन्छ। किनभने उसको आशा कहाँसम्म छ, पृथ्वीसम्म मात्रै छ। दोस्रो कोरिन्थीले भन्छ हामीलाई, यदि हाम्रो आशा चाहिँ, पहिलो कोरिन्थी 15 अध्यायमा भनेको छैन, यदि हाम्रो आशा चाहिँ संसारसम्म मात्रै छ भने चाहिँ हामी जस्तो दुखित मानिस कोही पनि छैन भनेको छ। 14 मा होला सायद, 15:9, 15:19 पहिलो कोरिन्थी 15 यदि हाम्रो आशा चाहिँ संसारसम्म मात्रै छ भने चाहिँ हामी जस्तो दुखी मान्छे कोही पनि छैन भनेको छ। अब दुष्टको आशा चाहिँ कहाँसम्म छ, पृथ्वी यो संसारसम्म मात्रै, संसार बहिन्जेलसम्म मात्रै छ दुष्टको आशा चाहिँ। सो जब एउटा दुष्ट मान्छे मर्छ अरे नि उसको आशा पनि के हुन्छ, नाश भएर जान्छ भनेको छ। पेरिश भनेको छ। पेरिश भनेको चाहिँ नाश हुनु, चोर्नु, मार्नु अनि नाश गर्नु भनेको छ। शैतानले के गर्छ, अब त्यो मान्छे मर्दाखेरि उसको आशा पनि के हुन्छ, नाश भएर जान्छ। एक्सपेक्टेसन अफ वेल्थ पेरिसेस टु भनेको छ। अनि सम्पत्तिबाट नै, धन सम्पत्तिको आशा पनि त्यही नै खत्तम हुन्छ संसारको।
सो एउटा मान्छे दुष्ट भएर एउटा मान्छेले दुष्टतालाई सिकिकन उसले धन सम्पत्ति के कमाउनु सक्छ, तर त्यो मान्छे नाश हुँदाखेरि सबै सकेत जान्छ। भयङ्कर ठुलो होला, भयङ्कर धनी होला, भयङ्कर डरलाग्दो होला। एउटा मान्छेले चाहिँ फिलिपिन्समा उसले आफैले यीशु ख्रीष्ट भनिरहेको रहेछ। अनि त्यो मान्छेले चाहिँ यस्तो डरलाग्दो बगैँचा दामी बनाएको रहेछ। उसको त्यो अब के भन्नु, यस्तो गार्डन यस्तो भयङ्कर बनाएको रहेछ। अनि उसले म चाहिँ यीशु हो, म पहिलोपल्ट आउँदाखेरि यस्तो थिइनँ, अहिले आउँदा चाहिँ यस्तै हो, मलाई परमेश्वरले बनाएको है। मन सन्तोकमा बसिरहेको छ, मन सन्तोक। अनि उसलाई फलो गर्ने 60 लाख मान्छे छ अरे संसारमा। अनि एउटा प्रेस रिपोर्टरले सोध्दै थियो, तपाईँ यीशु नै हो, साँच्चै कि यीशु हो भने किन तपाईँको जीवन यस्तो भन्दाखेरि उसले के जवाब दिएछ, औ भाइ तिमीले पाएनौ भनेर तिमी असन्तुष्ट नहो होइन, मैले पाएँ नि त भने उसले क्या जवाब दिए। हेरेको बनाइदियो प्रेस रिपोर्टरले हेरेको बनाइदियो जवाब त उसले बाठो दियो। तर नि अनन्ततामा चाहिँ नि त्यो जवाबहरूले केही पनि हुँदैन, किन ऊ त त्यो एन्सर दिँदा च्याम्पियन भएको हो नि त। एन्सर दिँदा के भन्नुपर्ने हो, कति बेला त्यो मान्छेलाई खुत्रुक्कै हुन्छ, सबै जानेको छ उसले। हामीले पनि दुष्टतालाई सिक्यो भने नि त्यस्तो कुराहरू भन्न सक्छौँ। मुखमा हाजिरी जवाब आउँछ, चुप बनाइदिन सक्छौँ उतापट्टिको मान्छेलाई। तर जब दुष्टको मृत्यु हुन्छ अरे नि उसको धनको आशाको पनि के हुन्छ, अन्त हुन्छ। धनबाट एउटा आशा छ नि, धन, सुन्दरताको धन, बलको धन है, फुल्लिने धन, खमीरको धनको त साह्रै बेसी आशा हुन्छ मान्छेलाई। केही छैन भने पनि खमीरले ठिक पार्छ, हामी फुल्लेर ठिक पारिदिन्छ है। याद राखौँ है, यो सबै कुराको चाहिँ आशा अन्त हुन्छ। आज सिकायो, कन्भिक्ट भयो, कायल भयो, तर कायलको लेभल चाहिँ के छ, गोलीगाँठासम्म मात्रै छ। कायलताको लेभल चाहिँ नि हाम्रो नि पौडिन सक्ने पानी जस्तो हुनुपर्छ। किनभने हामी चाञ्चल पानीमा जिउँछौँ, स्यालो वाटर्समा जिउँछौँ भने चाहिँ नि त्यहाँबाट त हामी जति बेला पनि पछाडि हट्न सक्छौँ। तर हामी भित्र डुबिसकेका छौँ भने चाहिँ कायलता चाहिँ इस्ट्याब्लिस हुन्छ। हेर्नुहोस् ल, तपाईँको लेभल अफ कन्भिक्सन चाहिँ त्यति मात्रै डिप हुन्छ जति डिप तपाईँ प्रभुसँग हिँड्नु भएको छ। अन्त त त्यो नाप्ने टाङ्गो लिएको मान्छेले इजिकेललाई के गर्यो, नापेको गर्यो। कहिलेसम्म नापिरह्यो, जबसम्म चुर्लुमै डुबेन तबसम्म नापिरह्यो। स्वर्गले चाहिँ नि हामीलाई नापेको गर्छ। अन्त त वचनले हामीलाई के गर्छ, एभ्री डे के गर्छ, च्यालेन्ज गर्छ। गोलीगाँठाको पानीमा बाँचिरहेको बेला मजा आइरहेको हुन्छ, त्योभन्दा ठुलो कन्भिक्सन ल्याउँछ। हिजो हामी त्यही बात मार्दै आउँदैछौँ गाडीमा आउँदै गर्दाखेरि। सत्यतालाई जानेपछि यति साह्रो पर्छ। तर के भयो, द्याट इज वेयर डिपर भनेको कुरा नै त्यो हो। अघि सत्यतालाई नजान्दाखेरि के थियो बरु भन्दाखेरि सन्च भइराखेको थियो। सत्यता पनि थाहा थिएन, केले पनि दोष लगाइराखेको थिएन। सत्यता जाने नि, तब के भयो, अब सत्यताले त कायलता ल्याएको छ। गुणासम्म बल्ल ठेलेर गुणासम्म पुरा अब यहाँ देख्नु हुँदैन होइन, अझै नाप्छ फेरि नाप्नेले त कम्बरसम्म पुऱ्यायो। अब यहाँ त भयो होला भने पानी बढेर चाहिँ बाढ जस्तै भएर आउँछ त्यति बेला। तर त्यसको उता चाहिँ के देख्छ फेरि उसले, जीवन चाहिँ त्यहाँदेखि मात्रै उता देख्छ। सो याद राखौँ, हामीले यो कुरालाई याद राखौँ कि जब एउटा दुष्ट मानिस मर्छ तब त्यसको आशाको पनि अन्त हुन्छ। अब त्यसको धन सम्पत्तिबाट आउने आशा पनि खतम हुन्छ। एउटा आशा छ जो हामीलाई धन सम्पत्ति बढाउँछ, हाम्रो समय, हाम्रो सुन्दरता, हाम्रो योग्यता, हाम्रो जात है। अब संसारले चाहिँ यसलाई नै धन भन्छ नि त। बल, अनुभव, शिक्षा, सबै कुराहरू चाहिँ के हो, एउटा धन हो। तर एक दिन चाहिँ नि त्यो सबै धन सम्पत्तिको आशा पनि नाश भएर जान्छ। तर बाइबलले भनेको छ परमेश्वरमा भरोसा गर्ने मान्छे चाहिँ अनन्तसम्म रहिरहन्छ। पहिलो यूहन्ना 2:17 लेखेको छ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरमा भरोसा राख्ने मानिस चाहिँ के छ, सदा सर्वदा रहिरहन्छ। होइन, एकपल्ट पढौँ ल यो वचन लास्ट।
पहिलो यूहन्ना 2 अध्यायको 17 पद। हामी जति यो वचनलाई सिक्छौँ नि त्यति नै लेभल, त्यति नै बेसी माग बढेको जस्तो पनि लाग्छ। तर त्यो लेभल माग बढेको होइन, तर त्यो चाहिँ हाम्रो डेस्टिनेसन हो। त्यो चाहिँ हामी पुग्नुपर्ने ठाउँहरू हो जो परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ। 2 अध्यायको 15 देखि नै पढ्छु। संसारलाई प्रेम नगर, न त संसारमा भएको कुनै चिजलाई प्रेम गर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएको जुनसुकै कुरा पनि अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पितातर्फको होइन तर संसारतर्फको हो। अब संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा बमोजिम गर्ने चाहिँ सधैँभरि रहिरहन्छ। परमेश्वरको इच्छा बमोजिम गर्ने चाहिँ सधैँभरि रहिरहन्छ। याद राखौँ, आज हामीले इटर्नल मार्कहरू छोड्न सक्छौँ होइन। जगतको अन्तसम्म गवाई हुने कुराहरूलाई आज हामीले गर्न सक्छौँ। आज हामीलाई थाहा छैन प्रभु आज आउनुहुन्छ, भोलि आउनुहुन्छ, 1000 वर्ष बादमा आउनुहुन्छ, तर हामीले चाहिँ के गर्यौं, अनन्तको छापलाई छोड्न सक्छौँ। जसरी मरियम मग्दलिनीले छोडेको थियो। उसले गरेको कामको चाहिँ के भन्नुभयो प्रभुले, जहाँसम्म राज्यको सुसमाचार जान्छ, जहिले जहिले प्रचार गरिन्छ, त्यो कुराको के हुन्छ, सम्झना हुन्छ। के भयो, त्यो चाहिँ उसले इटर्नल छाप छोडेको थियो। हामीलाई सजिलो लाग्छ नि मरियम र मार्थाको कुरा सुन्दाखेरि, होइन। उसले इटर्नल छाप, मार्थाको कुरा के भयो, उसको पनि छोड्यो, किनभने त्यो कुरा गरेपछि मार्थाको पनि कुरा आइहाल्छ नि त। तर मार्थाको चाहिँ अर्कै प्रकारले केसमा थियो, उसले संसारकै कुरामा ध्यान दिइरहेको थियो। तर मरियमले चाहिँ के भयो, उसले उत्तम भागलाई रोजेको थियो। अनि बाइबलले भन्दैछ संसार बिति जान्छ, त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा अनुसार गर्ने चाहिँ सधैँभरि रहिरहन्छ। आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने, हामी खराबीसँग नहारौँ। लेट्स नट बाई, खराबीलाई नकिनौँ, हामी किन्न छोड्दिउँ। कसैले खराबी बेहोरा देखाउँछ नि, उसको लागि हामी प्रार्थना गर्छौँ, त्यो खराबीमा हामी नमुस्यौँ। अनि हामी याद राखौँ, मैले खराबी देखाउँदैछु भन्ने चाहिँ मेरो खमीर मैले अरूहरूलाई पनि सार्ने कोसिस गरिरहेको हुन्छु। जब एउटा दुष्ट मान्छे मर्छ अरे उसको आशाको के हुन्छ, अन्त हुन्छ। उसको धन बढाउने आशा पनि के हुन्छ, सकिन्छ। तर परमेश्वरको इच्छा बमोजिम गर्ने चाहिँ सधैँभरि रहिरहन्छ। कस्तो अचम्मको कुरा है, इटर्निटी टिल द एन्ड्स अफ द अर्थ, पृथ्वीको अन्तसम्म पनि रहिरहन्छ। परमेश्वरको वचन अनि पढाइ र सुनाइमा हामीले आशिष दिनुभएको